हामीलाई गठबन्धन गर्यो भनेर हामीलाई धारे हात लाएर गाली गर्नेले क्विन्टल क्विन्टल भन्ने फेरि पाउ छटा खोजेर हिँडेको छ। एउटा एउटा रङको छ, एकातिर मिलेको छ, अर्को रङसँग अर्कोतिर मिलेको छ। त्यहाँ हेऱ्यो भनेदेखि पनि परिवार दलदेखि विप्लवसम्म सिके राउतदेखि चाहिँ उहाँ कोही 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 छोडेको छैन भ्याएसम्म। अझ मैले म देखेको छु ठाउँ ठाउँमा आज पनि छलफल चलिरहेको थियो, त्यो गठबन्धनको बैठक बाहिरपट्टि ढुकेर बसेको हुन्छ एमालेको स्थानीय नेता, कहाँनिर कुरा बिग्रिन्छ भनेर। अनि कुरा बिग्रियो कि हामीसँग जाउँ न, दिन्छौँ नि, उसले पाँच दियो छ दिन्छौँ नि, उसले सात दियो आठ दिन्छौँ नि, उसले उपमेयर दियो मेयरै दिन्छौँ नि, ढुकेर बसेर। यहाँ चाहिँ ठुलो नेता फेरि हात लाएर गठबन्धन गठबन्धन भन्नुहुन्छ, जिल्लामा साथीहरूको बेहाल छ भने पनि नेपाली कङ्ग्रेसलाई सन्च छ कि छैन एकपल्ट सोध्न चाहिँ, घोषणा गर्नभन्दा अगाडि सोध्न चाहिँ पर्छ जस्तो लाग्छ। सन्च छ कि छैन नेपाली कङ्ग्रेसलाई? अलिकति राजनीतिक कुरा, अलिक संवैधानिक कुरा, अलिकति कानुनी कुरा गर्नुपर्ने। अधिकांश घोषणापत्र त्यसैमा छ, अर्को पाटो पनि छ घोषणापत्रको, संविधानका राम्रा कुराहरू ठाउँ ठाउँबाट निकालेर छ, खुतु खुतु निकालेर थपक्क थपक्क संविधानबाट टिप्दै राख्दै गरेका छ। अर्को पक्ष पनि छ त्यसभित्र, एमालेको घोषणापत्र यसो गरेर चोर विद्यार्थीले चिट चोरी चाहिँ अर्काको छेउको साथीहरूलाई उता हेरेर यता लेखेको छ। एमालेको घोषणापत्र उतातिर हेर्ने यतातिर लेख्ने गर्दा आँखा उता हात यता हुँदा छड्के अक्षर भएका छन् त्यहाँ। हामीले हाम्रो सङ्कल्प पत्रमा यो पटक हावा कुरा, उडन्ते कुरा, नचाहिने कुरा, नसक्ने कुरा, नगर्ने कुरा, गर्नु नपर्ने कुराहरूको बारेमा चर्चा गरेनौँ। आकाशमा उडेकोलाई भुइँमा झार्यौँ। हिजोको स्थानीय पत्रको घोषणापत्रको तपाईँले काङ्ग्रेसै घोषणापत्र हेर्नुभयो भने अघिल्लो घोषणापत्र यताबाट पनि काङ्ग्रेसको पनि रेल आएको छ, यताबाट ठुल्ठुलो एयरपोर्ट आएको छ, चाहिँ त्यो सबै पूर्वाधारको आफ्नो महत्त्व छ। तर स्थानीय सरकारले गर्नुपर्ने कामहरू भनेको रेल बिर्स अहिले स्थानीय सरकारले गर्नुपर्ने काम भनेको चाहिँ त्यो सानो त्यो महिलाले घरेलु हिंसाबाट पीडित भएको महिलाले न्याय पाउने कुरामा आफ्नो स्थानीय सरकारलाई नक नक गरेपछि त्यहाँभित्र उसले न्याय पाउने आँट गर्न सक्नु पऱ्यो। एउटा छुवाछुतको घटनामा स्थानीय सरकारले मद्दत गर्न सक्नु पऱ्यो। सानो पढ्न नसकेको बच्चाले केटीकेटीले त्यहाँभित्र टिचर म्याथको टिचर आएन भनेर भन्दै गर्दा शेरबहादुर देवालले म्याथको टिचर होइन, त्यहाँको त्यो मेयर साहबले त्यो म्याथको टिचर ल्याउने व्यवस्था गर्न सक्नु पऱ्यो। तल झार्नु पऱ्यो। हामीले माथि उडेकोलाई तल झार्यौँ, भुइँमा ल्यायौँ र हामीले भन्यौँ यो सङ्कल्पपत्रमा लेखिएको कुरा गफ होइन, यो सङ्कल्पपत्रमा लेखेको कुरा मैले मेरो टिमले लेखेको हो, हामीले धेरै मेहनत गरेर लेखेका छौँ, एउटा एउटा लेखेको विषय किन लेख्यौँ भन्ने कुरा बुझेर लेखेका छौँ र हामीले पार्टी सभापतिले भनेका छौँ यो सङ्कल्पपत्र लिएर चुनाव चिन्ह लिएर गएर जो जो काङ्ग्रेसको साथीहरू मैदानमा जानुहुन्छ जितेर आउनु साथै हामी एउटा नेसनल वर्कसप गर्छौँ, यी सबै साथीहरूलाई प्रशिक्षित गर्छौँ, यिनलाई यो कुरा बुझाउँछौँ, यो भारी बोकाउँछौँ, यो भारी बोकेर गएपछि एक वर्षपछि हामी बोलाउँछौँ काठमाडौँ, समीक्षा गर्छौँ, रिपोर्ट कार्ड तयार गर्छौँ। अब पहिलाको जस्तो मेयर साहब भए म अब मलाई संविधानले दिएको अधिकार छ भन्न पाइन्न। एक एक कुरामा हामीले भन्यौँ तिमी मेयर साहब होइनौ, हामीले भन्यौँ तिमीले एक रुपियाँ पैसा पनि भ्रष्टाचार गर्न पाउँदैनौ, हामीले भन्यौँ तिमीले नाता गोता कोही मान्छेलाई सल्लाहकार नियुक्ति गरेर अनावश्यक कुरा गर्न पाउँदैन, हामीले भन्यौँ योजना नबनाइकन एक रुपियाँ खर्च गर्न पाउँदैनौँ। यसको एक एक कुराको हिसाब किताब एउटा एउटा काङ्ग्रेसको वडा सदस्यले पनि यसका बारेमा बुझाउनुपर्छ भन्ने कुरा हामीले यसलाई तयार गरेका छौँ। म पार्टीको साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले माफी मागेका छौँ हाम्रो प्रतिबद्धता पत्रमा, हामीले अघिल्लो पटक बोलेका थुप्रै कुराहरू पुरा गर्न सकेनौँ, कहिले हाम्रा कमजोरी रहे, कहिले हामीले गर्न नहुने गर्न नसक्ने कुराहरू भन्यौँ, हामीले सिकेका छौँ, हामीले हिजो जानेर नजानेर गरेका गल्तीहरू नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गरेका छौँ र हामीले जनतालाई आश्वस्त गरेका छौँ, कसम खाएका छौँ कि हामी गल्ती दोहोऱ्याउने दिन्नौँ भनेर। यो कुरा तपाईँहरूलाई लिएर गाउँ गाउँ जानुपर्नेछ, तलको साथीहरूलाई बताउनु पर्नेछ, यति कुरा मात्र भनेर आज तपाईँहरूलाई मैले आफ्नो कुरा टुङ्ग्याए हुने हो। तर यही बिचमा हाम्रो आफ्नो पार्टीको घोषणापत्रको बारेमा नेपाल कम्युनिस्ट पार्टीको एमालेको अध्यक्षज्यूले केही कुराहरूको बारेमा कमेन्ट गर्नुभयो। मलाई एकजना साथीले, म त हिजो पार्टी कार्यालयमा थिएँ, हिजै हो जस्तो लाग्छ, हिजै हो क्यारे पार्टी कार्यालयमा थिएँ, मलाई एउटा हाम्रै साथीले घोषणापत्र टिमको साथीले फोन गरेर भन्नुभयो हेलो दाई थाहा पाउनुभयो? मैले के, उहाँले मलाई भन्नुभयो नेकपाको अध्यक्ष ओलीजीले घोषणापत्रको बारेमा मुख छाड्नुभयो नि भनेर भन्नु। अनि मैले उहाँलाई भने अरे बाबा सफा बोलेको भए शालीन बोलेको भए पो समाचार हो, केपी ओलीले मुख छाड्नुभयो भन्ने कुरा त नयाँ कुरा हुँदै भएन नि। जसको मुखमा अङ्गार छ उसले ओकल्ने कालै हो, मुखमा अङ्गार भएकोले कालै ओकल्छ। मैले भने यो त कुनै नयाँ कुरा भएन, म त पार्टीको काममा थिएँ,
त्यसपछि उहाँले फेरि भन्नु होइन तपाईँलाई तपाईँले पागल भन्नु हो। मैले पनि ठिकै भन्नु ठिक छ। मैले उहाँलाई फेरि भने हाम्रै टिमको साथीलाई, तपाईँलाई याद छ केपी ओलीले को कोलाई पागल भन्नुहुन्छ? केपी ओलीले झुट बोल्नुहुन्छ। कोही आँट भएको मान्छेले आएर यु आर लायर, तपाईँ झुट बोल्दै हुनुहुन्छ भन्ने भयो भने सनक्क सन्केर पागल भन्नुहुन्छ। पहिला कसलाई भन्नुभएको थियो? सुशीला कार्कीलाई, गोविन्द केसीलाई। सनक्क सन्किसकेपछि उहाँको मुखबाट निस्कने कुरा भनेकै, जब उहाँको झुटलाई कसैले च्यालेन्ज गर्छ, फरेबलाई कसैले च्यालेन्ज गर्छ, उहाँले सबभन्दा पहिला गाली गर्ने भनेकै पागल भनेर भन्ने हो। मैले पनि ठिकै छ, यो पनि कुनै नौलो कुरा भएन। त्यसपछि मलाई के लाग्यो भने, होइन के कुराहरू हाम्रो कन्टेन्टको बारेमा भन्नुभएको छ कि भन्ने कुरा लाग्यो। मलाई फेरि साथीले भन्नुभयो, होइन यसको जवाब त फर्काउनुपर्छ। मैले उहाँलाई भने, हेर्नुहोस् प्याच्चो बोल्ने, आफ्नो प्रतिद्वन्दीका बारेमा त्यो कुण्ठाले भरेको अभिव्यक्ति दिएर हलमा खित्का छोडेर आफ्नो समर्थक हाँसेर ताली बजाइसकेपछि दङ पर बेलुका गएर भरपेट खाएर सुत्ने चाहिँ केपी ओली हो, हामी त्यो होइन। त्यसैले यसको यो मुखामुख गर्ने जवाब फर्काउने काम छोडिदिनुहोस्। कन्टेन्टमा केही छ भने कन्टेन्टमा चाहिँ हामीले सिक्ने कुरा पनि होला। यत्रो वर्ष अनुभव गरेर आउनुभएको, प्रधानमन्त्री भएर आउनुभएको, हामीले कति गल्ती गरेका होलौँ, कमजोरी गरेका होलौँ। कन्टेन्टको बारेमा उहाँले भन्नुभएको कुरा हामीले पढ्नुपर्छ, त्यसको बारेमा छलफल गर्नुपर्छ। म बेलुका आउँछु भनेर भने साथीहरूको टिमसँग बेलुकाहरू भेट्न गएँ, उहाँले बोलेको कुरा सुन्यौँ, उहाँले बोलेको कुरा तपाईँहरूले बजाउनु भएको राख्नुभएको कुराहरू लेख्यौँ पढ्यौँ, कन्टेन्टको बारेमा केही पनि छैन। अनि मैले अनुमान लगाएँ, यत्रो मोटो छ, हामीले अहिलेसम्म छापेर वितरण गर्न भ्याइ नभ्याइ भएको छ, हाम्रै साथीहरूले पढेका छैनन्, बराबुढा राति उठेर पढेछन्, पुरै पृष्ठ पृष्ठ पढेछन्, पढेर सुरु गर्न साथै सुरुमै हामीले खेर गएको पाँच वर्ष भनेर लेखेका छौँ के गर्नुभयो भनेर। अब नेपाली कङ्ग्रेसले पाँच वर्ष खेर गएको ठाउँमा उहाँको भक्तिगान गाउने त कुरा भएन, स्तुतिगान गाउने कुरा त भएन। उहाँलाई त्यो आफ्नो प्रशंसाको एकलाभ सुन्ने बानी भएको, एकपछि अर्को झुटको चाहिँ पर्दाफास गरेको कुराले सहन सक्ने कुरै भएन। सनकको सन्कन हो मेरो उहाँको, मलाई यसको बारेमा केही पनि छैन। उहाँलाई केपी ओलीलाई रिस उठ्यो भनेर सत्य बोल्न छोड्ने कुरो भएन, केपी ओलीलाई रिस उठ्यो भनेर उहाँको झुटलाई ठिक हो भन्ने कुरा भएन, केपी ओलीलाई रिस उठ्यो भनेर कालो र सेतो भन्ने कुरो भएन। सत्य बोलिराख्ने भनिराख्ने, तर खालि एउटा मात्र एडभाइज उहाँलाई के हो भने, बुढाबा धेरै सनक्क सन्किँदै गर्दा कहिलेकाहीँ शरीरलाई अप्ठ्यारो गर्न सक्छ, त्यो त आइरहेको छ। यो झुटको बारेमा त भनिराख्ने भयो, त्यो त बोलिराख्ने भयो, भनिराख्ने भयो, झुटलाई झुट त भनिराख्ने भयो। यसका बारेमा चाहिँ ख्याल गर्नुहोला, शरीरको ख्याल गर्नुहोला, योभन्दा मेरो धेरै भन्ने कुरा छैन। त्यसपछि फेरि मैले हेरेँ, मैले भने शिक्षा हेल्थ, म त यो यसमा त मैले महिनौ काम गरेको छु मेरो टिमसँग, यो राख्ने कि नराख्ने कि, एजुकेसनमा के गर्न सकिन्छ, हेल्थमा के गर्न सकिन्छ, पूर्वाधारमा के गर्न सकिन्छ, कहाँ गल्ती भयो, कहाँ कमजोरी भयो, कन्टेन्टमा केही छ कि, फेरि खोज्यौँ हामीले। कन्टेन्टको बारेमा मैले के भनिदिनु हो, यो कन्टेन्टमा के पनि छैन भनिदिनु। मैले यसो सोचेँ, यो पनि ठिकै हो उहाँको ठाउँबाट। केपी ओलीलाई लजिक मन पर्दैन, म्याजिक मनपर्छ। यो घोषणापत्रमा म्याजिकको कुरा छ, लजिकको कुरा छ, के गर्न सकिन्छ के गर्न सकिँदैन भनेर लजिक, यहाँ मैले लजिकको कुरा म्याजिकको कुरा गरेको छैन। त्यसैले यसको बारेमा पनि म्याजिक छैन, मन परेन होला, त्यसको बारेमा पनि मेरो धेरै कुरा भन्ने कुरा केही भएन। तर एउटा कुराको बारेमा मात्रै मैले उहाँलाई भन्नुहोस्, अस्ति नै मेरो चुनाव लड्दै गर्दा महाधिवेशनको बेलामा पनि उहाँले यो समुन्नत नेपाल भन्ने अवधारणा अगाडि सार्दै गर्दाखेरि, यो मेरो आइडिया चोर्यो भन्नुभएको थियो, हिजो पनि चोर्यो भन्नुभएछ। मैले यसको बारेमा चाहिँ अब यो उहाँलाई पनि दौडधुप छ, मलाई पनि दौडधुप छ, म अध्यक्ष, म महामन्त्री, हाम्रो आफ्नै भ्याइ नभ्याइ छ। अलिकति भ्याएको बेलामा चाहिँ म बालकोटै गरेर ट्युसन पढाउने हो, एउटा विषयमा त पढाउनै पर्ने भएको छ। पहिलो कुरा मैले उहाँलाई के भन्नुपर्ने भएको छ भने, त्यो मेरो समृद्धिको आइडिया कसैले चोरेर लगिदिएला भनेर राति पनि चोरिदिएला भनेर अनिलो नबस्नुहोस्। तपाईँको आइडिया तपाईँसँगै राख्नुहोस्। यो न मलाई चोर्नु छ, न काङ्ग्रेसको कुनै साथीलाई चोर्नु छ। समृद्धि तपाईँकै आइडिया हो, तपाईँसँगै राख्नुहोस्। तर एउटा कुरा बुझ्नुहोस्, फुर्सदमा फेरि म बेली विस्तार बुझाउँछु, त अहिले त्यो एउटा बुझ्नुहोस्, तपाईँको समृद्धि र मेरो समुन्नतिमा, हाम्रो समुन्नतिको फरक के हो भने, तपाईँको समृद्धिमा अहङ्कारको भ्यू टावर्स, त्यो अहङ्कारको भ्यू टावरबाट हेर्दै गर्दा तल मान्छेहरू गाँटे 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 देखिन्छ। हाम्रो समुन्नतिको आइडियामा तल भ्यू टावरबाट देखिने ती गाँटे मान्छेहरूको जीवनमा भएको दुःख छ, त्यो दुःखलाई कसरी हल गर्ने भने त्यसको समाधान छ, त्यसको खोजी छ, त्यसको प्रयत्न छ। तपाईँको समृद्धिमा राष्ट्र भनेर मुठी कस्दै गर्दा त्यहाँभित्र घृणा छ, उत्तेजना छ, रिस छ। मौका परेको बेलामा एउटा धर्मलाई उचाल्ने, मौका परेको बेलामा एउटा जातलाई उचाल्ने बदनियत छ।
हामीले समुन्नति भनेर भन्दै गर्दा त्यहाँभित्र देशको प्रेम छ, एउटा जाति अर्को भाषा एउटा धर्म एउटा संस्कृति नेपालभित्र भएका सबै एक ठाउँ मिलेर बस्न सक्ने सद्भावको त्यो कामना छ, त्यो इच्छा छ, त्यसबाट बनेको एउटा एकताको भावना छ, कोहीप्रति कुनै घृणा छैन, देशप्रतिको प्रेम छ, सबैसँग मित्रवत सम्बन्ध राख्ने चाहना छ, देशको सार्वभौमिकताको लागि लड्ने अठोट छ। तपाईँको समृद्धिमा सुखी नेपाल भन्दै गर्दा बाहिरबाट देखिने सुख छ, बाहिरबाट देखिने आँसु छ, तर हामीले समुन्नति भनेर भन्दै गर्दा त्यो सुखको पत्र पत्र केलाएर हेऱ्यो भने त्योभन्दा भित्र अरू पत्र पत्र छ। नेपाली खान्छु घोषणा पत्र। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, मन थामेर धैर्यताका साथ, जनताले त पढ्दै पढ्दैन, त्यो एक लाइन पढेपछि दोस्रो पेज पल्टाएछ जनताले भने मार्दैन, पल्टाउँदै पल्टाउँदैन, फ्याँक्छ त्यो, यस्तो पनि पढ्छ भनेर। जनताले त पढ्दै पढ्दैन, तर हामीले चाहिँ नेपाली कङ्ग्रेस चिन्नका लागि धैर्यताका साथ पढ्न जरुरी छ। काङ्ग्रेसको घोषणा पत्र कमसेकम एक एकपल्ट पढौँ। काङ्ग्रेस के हो भन्ने कुरा काङ्ग्रेसको आफ्नै मुखबाट बकपत्र, आफ्नै मुखबाट काङ्ग्रेसको बकपत्र, काङ्ग्रेसको घोषणा पत्र पढौँ। र काङ्ग्रेस के हो त्यो पनि अलिकति जनताका बिचमा चाहिँ एक झट्का चाहिँ अलिकति, काङ्ग्रेस के हो, एमालेको घोषणा पत्र त हामी लान्छौँ नै, त्यो त लान्छौँ नै, तर त्यसबाहेक काङ्ग्रेस के हो भन्ने कुरा पनि काङ्ग्रेसको घोषणा पत्रले अलिकति बताउँछ, त्यो पनि लैजाउँ। मैले त भने नि काङ्ग्रेसको घोषणा पत्र सरस्वती हेर्दाखेरि त काङ्ग्रेसप्रति त ओहो, हेर्दा हेर्दै काङ्ग्रेस के भयो, कमसेकम परिवर्तनका आन्दोलनहरूमा 62-63 हामी सँगैसँगै हिँडेको काङ्ग्रेस, अहिले काङ्ग्रेस के भएको, काङ्ग्रेससँग राजनीति छैन, राजनीति सिद्धि हो, देश विकासको कुनै योजना र एजेन्डा छैन, त्यो पनि सिद्धि हो, खस्यो कतै। गिरिजाप्रसाद कृष्णप्रसाद भट्टराई र गणेशमानजीहरूले आफू बित्दाखेरि काङ्ग्रेसका नीति विचार सिद्धान्त सबै लिएर जानुभएछ, केही छैन अहिले काङ्ग्रेससँग। होइन भने सञ्चारकर्मी मित्रहरू यहाँ हुनुहुन्छ, जानुहोस् सम्माननीय प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापतिलाई तपाईँको देश बनाउने एजेन्डा के छ भनेर सोध्नुहोस्, लोकतन्त्रको सम्बन्धमा तपाईँको एजेन्डा के छ सोध्नुहोस्, सुशासनको सम्बन्धमा या शासन सञ्चालन कसरी गर्ने तपाईँको एजेन्डा के छ सोध्नुहोस्, म भनिरहनु पर्ला जस्तो लाग्दैन। शेरबहादुरजीको जवाब चाहिँ नि यसै भन्न सकिन्छ, तपाईँ बढ्दा बोल्दै हुनुहुन्छ, बढ्दा बोल्दै हुनुहुन्छ तपाईँ भन्नु नेपाली कङ्ग्रेसलाई सोध्ने, नेपाली कङ्ग्रेससँग छैन भन्दा भन्नु र जान्दा जान्दै तपाईँहरूले सोध्ने भन्दा बढ्दा बोल्दै हुनुहुन्छ, जानी जानी नेपाली कङ्ग्रेसलाई होच्याउन खोजे छैन भन्ने थाहा पाइ पनि सोध्ने भनेर उहाँले जपाड्नुहुन्छ, होइन भने नबताए सोध्नुहोस् त नेपाली कङ्ग्रेसको सभापति, नेपाली कङ्ग्रेससँग देशको बारेमा केही सोच छैन, केही चिन्तन छैन, केही एजेन्डा छैन, नेपाली कङ्ग्रेससँग जनताको बारेमा केही सोच चिन्तन छैन, उसले सत्ता बुझ्छ, सत्ता टिकाइराख्नका लागि र फेरि पनि सत्ता प्राप्त गर्न यो गठबन्धन नामको कुहिएको ढोडाको लौरो आवश्यक छ भन्ने ठान छ। यो कुहिएको ढोडाको लौरो यही 30 गतेको चुनावमा खलास, 30 गते चुनावमा खलास हुन्छ, त्यसपछि काङ्ग्रेस हातको लौरो त छैन, फद्याक फुदुक कत्याक फुजुक भइसक्यो भनेपछि 3-4 गते 5 गतेसम्ममा त परिणाम आउँछ, त्यसपछि काङ्ग्रेस यसो हेर्छ खोइ लौरो पनि छैन, त्यस हालतमा नेपाली काङ्ग्रेस पुग्नेछ। यति भनौँ, हाम्रो साथीहरूले कङ्ग्रेसको चुनावी घोषणा पत्र पढेर
काङ्ग्रेसको हविगतको इन्जोय गर्नुहोस्। काङ्ग्रेस के हालतमा छ त्यसको इन्जोय गर्नुहोस्। यो पाँच वर्ष के भयो? यो पाँच वर्षको हिसाब किताब कसले गर्ने कि नगर्ने? यो पाँच वर्षको लेखाजोखा गर्ने कि नगर्ने? 74 सालको निर्वाचनको बेलामा स्थानीय निर्वाचन पछाडि एउटा कम्युनिस्ट पार्टी बनाएर पाँच वर्षको लागि जिम्मा दिनुहोस्। पाँच वर्षभित्र म देशलाई यो ठाउँबाट एक्सबाट वाईमा पुर्याउँछु, त्यस पछाडि फेरि तपाईँहरूसँग मत माग्न आउँला भनेको दल वा दलको नेतालाई कसैले प्रश्न सोध्नुपर्ने कि नपर्ने? यसको लेखाजोखा केही पनि छोडिदिनुहोस्। घोषणा पत्र यो त्यो चुनाव उम्मेदवार छोडिदिनुहोस्। निर्वाचनबाट आएको मतादेश जनादेश जे भनौँ त्यसका बारेमा कसैले प्रश्न नगर्ने हो, छलफल नगर्ने हो, बहस नगर्ने हो। त्यो प्रश्नको घेराबन्द परमाथि हुने हो भने आवाधिक निर्वाचनको अर्थ के हुन्छ? त्यसो भए त्यसो 2079 यो निर्वाचनमा 2079 यो निर्वाचनमा नेपाली कङ्ग्रेस एउटा कुरा भनेर आउँछ, अर्को दलले अर्को कुरा भनेर आउँछ, तर हामीले जे भन्यो जे गऱ्यौँ जे जिम्मा लिएर गयौँ त्यो जिम्मा लिएर गएको कुरा पुरा गर्ने वा नगर्ने कुराको अर्थ केही पनि हुँदैन भने त्यसो निर्वाचनको अर्थ के हुन्छ त? त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामी के भनिरहेका छौँ, यो बेलामा कुनै पनि एउटा मतदाताले कुनै दल वा उम्मेदवार वा चिन्ह रोज्दै गर्दा एउटा दल, दलको इतिहास, दलको विचार, दलको नेता, दलको आन्दोलन, दलको पोजिसन यो हेर्नु हेर्नु पनि पर्छ, हेरिन्छ पनि। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, योभन्दा पछिल्लो निर्वाचनमा कुन सन्दर्भमा निर्वाचन भयो, कसले के जिम्मा पायो, त्यो जिम्मा पुरा गरे कि गरेन भनेर हेर्नै पर्छ। त्यसैले हामीले हाम्रो सङ्कल्प पत्र प्रतिबद्धता पत्रमा हामीले सङ्कल्प पत्रमा जनताको बिचमा भन्यौँ, आवाधिक निर्वाचनमा दलले कुनै गरेको कामको लेखाजोखा गर्ने हो। 2079 सालमा जिम्मा पाएको नेपाल कम्युनिस्ट पार्टीले, सरकार चलाउने जिम्मा पाएको, सरकार चलाउने जिम्मा मात्र होइन पाँच वर्षको नेपालको सबैभन्दा अनुकूलता पाएको, खेर गयो पाँच वर्ष। यो पाँच वर्ष खेर गएकोमा कसले माफी माग्ने? यो पाँच वर्ष सिङ्गो नेपाल देशको खेर गयो, नेपाली जनताको खेर गयो। यत्रो ठुलो आन्दोलन निर्वाचन पछाडि यस्तो स्थिरता र अनुकूलताको पाँच वर्षको लाभ के काङ्ग्रेस, के एमाले, के माओवादी, के ओली, के देउबा, के प्रचण्ड, के माधव नेपाल, के झलनाथ खनाल, सबको परिवारले, सब नेपालीले प्राप्त गर्नुपर्ने हो। तर खेर गयो, सबको खेर गयो। म एमालेको मात्र, माओवादीको मात्र भन्दिनँ, काङ्ग्रेसको मात्र होइन, हामी सबैको खेर गयो। जिम्मा कसले लिने हो? मैले लिने हो? म नेपाली कङ्ग्रेसको सांसद गगन थापाले लिने हो कि? कसले लिने हो त्यो जिम्मा? नेपाली कङ्ग्रेस पार्टीले त गएको चुनावमा त प्रतिपक्षमा बस्ने जिम्मा पाएको, हामीले पाएको जिम्मा भनेको त प्रश्न गर, आलोचना गर, खबरदारी गर, संसदमा भऊ, सडकमा जाऊ, प्रतिरोध गर, यही जिम्मा पाएको हो नि। पाँच वर्षको जिम्मा पाएको एउटा पार्टी जसले आफूले पाएको जिम्मा पुरा गर्न सकेन, जसले आफूले एउटा बस चलाएर एउटा पोइन्टबाट अर्को पोइन्टमा पुर्याउनु पर्ने ठाउँमा त्यो बस स्टपमा पुऱ्याएपछि देखिस् यसरी ल्याएँ फेरि जिम्मा देऊ अर्को ठाउँमा पुर्याउँछु भन्नुपर्ने ठाउँमा आफूले चलाएको बसलाई भिरबाट खसालिदिएको छ। भिरबाट खसालिदिइसके पछाडि आधा तल खसेर डिलमा, काहीँ डिलमा समातेका छन्, कोही बुट्टामा समातेका छन्, हामी यहाँ छौँ भनेर कराएका छन्, अनि डिलबाट खसाल्ने छाती ठोकेको छ, लहेर बहादुर हेरेर यसरी खसाले भन्छ, फेरि जिम्मा दिने? फेरि जिम्मा दिएपछि के गर्ने हो त? फेरि खसाल्ने? पहिलोपल्ट अस्ति खसालेको जिम्मा कसले लिने हो? अस्ति खसालेको बारेमा उत्तर कसले दिने हो? खेर गएको पाँच वर्षको बारेमा जवाफ कसले दिने हो? यो प्रश्न हामीले उठाएको उठाउनै पर्छ। नेपाली कङ्ग्रेस पार्टीले 2048 सालमा यस्तै जिम्मा लिएर गएको थियो, बहुमत पाएको थियो, भिरबाट बस खसाल्यो। म पनि सम्झन्छु, केटीकेटी थिएँ, चुनावमा भोट माग्न जाँदै गर्दाखेरि अप्ठ्यारो लाग्थ्यो। म त्यो बेला उद्घोषण गर्थेँ, उम्मेदवारलाई चिनाउँथेँ, उम्मेदवारलाई चिनाउँदै गर्दा के भनेर मत माग्ने, के भनेर मत माग्ने, अप्ठ्यारो लाग्थ्यो मलाई। त्यसैले म भाषण नगरेर उद्घोषण गर्न सजिलो मान्थ्यो। अब फलाना आउँदै हुनुहुन्छ भने गयो, बोल्दा त भोट माग्नु पऱ्यो, के भनेर माग्ने? 48मा बहुमत पाएको छ, आफै दलभित्र झगडा गरेर 36 र 74 भएर पार्टी फुटाएर बिजोग बनाएको छ, त्यो अनि हामी भोट माग्न गएका छौँ, गाली चाहिँ कल्ला गर्नु छ भने नेकपा एमाले गर्दा भन्नु छ, बहुमत आफूले पाएको छ। अब ठ्याक्कै त्यही होइन हालत, जनताले हामीलाई देखाइदिए, जनताले हामीलाई देखाइदिए, तिमीले खेर फाल्यौ, त्यस कारणले गर्दा तिमी अब दोस्रो पार्टी भनेर बनाइदिए हामीलाई। 56 सालमा एमाले र माले त्यस्तै भयो, जनताले फेरि देखाइदिए। 64 सालमा माओवादीले सबभन्दा ठुलो दल भएर गयो, त्यत्रो संविधान सभा चलाउन पाएको थियो, लार्जेस्ट पार्टी थियो, तिन टुक्रा भयो, वैद्यको माओवादी, बाबुरामको माओवादी, उसको माओवादी, यसको भयो, विप्लवको माओवादी भयो। 70 सालमा देखाइदिए जनताले, जनताले निर्वाचनमा त्यो ताकत प्रयोग गर्ने हो। दलसँग जनता डराउने होइन, जनतासँग दल डराउनुपर्छ, नेता मतदातासँग डराउनुपर्छ, त्यो अवस्था बनाउने हो। त्यही कुरा हामीले हाम्रो सङ्कल्प पत्रमा राख्यौँ। त
तर यति मात्र होइन, हामीले भन्यौँ अबको पाँच वर्ष हामीलाई जिम्मा दिनुहोस्, हामी जिउँदैछौँ, पाँच वर्ष हामीलाई जिम्मा दिनुहोस्, हामी जिउँदै रहन्छौँ। पाँच वर्षपछि जिम्मा लिएर जाँदै गर्दा यो पाँच वर्ष चलाउन सकेनौँ भने, जिम्मा लिएको पुरा गर्न सकेनौँ भने फेरि हामीलाई धुलोमा झार्नै पर्छ, फेरि हामीलाई भुइँमा पछार्नै पर्छ। हामीलाई भुइँमा पछार्यो भने त्यो बेलामा हामीले के भन्न पाउनुहुन्न फेरि भने, पन्ध्र सालमा बिपी कुरालाले गर्नुभएको सम्झाउनुहोस् न, भोट हाल्नुहोस् होइन, 79 जिम्मा लिएकोले 79 के गर्यो, 80 के गर्यो भने बताउनु पऱ्यो। जिम्मा लिने 79 गफ गर्ने 15 सालको, 7 सालमा हाम्रा नेताहरूले क्रान्ति गरेर आउनुभएको त्यो गफ गर्न पाइएन, अहिलेको जिम्मा लिएको भन्नु पऱ्यो। त्यसैले पाँच वर्ष हामीलाई जिम्मा दिनुहोस् भन्ने अपिल लिएर जनताको बिचमा आएका छौँ। स्थानीय सरकार पाँच वर्ष चलायौँ, हामीले कहीँ चलायौँ, कहीँ हामी कहीँ प्रतिपक्ष भएर बस्यौँ। स्थानीय सरकारको हाम्रो अनुभव रह्यो, केही मिठो अनुभव, केही नमिठो अनुभव, केही तितोपिरो अनुभवहरू रहे। स्थानीय सरकारलाई नियन्त्रण गर्न खोज्यौँ, हामीले कानुन बनाइदिनौँ, मापदण्ड बनाइदिनौँ, स्रोत दिएनौँ। स्थानीय सरकार पनि अलमल्ली आफैन, हामी त्यो सङ्घमा गएपछि हामी धङ्गधङ्गबाट मुक्त भएनौँ। हामीले कर्मचारी हेर्नुहोस् त कति अहिले पनि अहिले अस्तिसम्म यो आचार संहिता लाग्नुभन्दा अगाडिसम्म स्थानीय सरकारका प्रमुखहरू यहाँ आएर लाइन बसेर सिंहदरबार के को सिंहदरबार गाउँ गाउँ जानु, गाउँका मुखियाहरू सबै सिंहदरबार आउनु परेको छ मैले यो प्रमुख चाहियो भनेर, त्यहाँ मिलाएन। यो पनि कुनै एउटा पार्टीले पनि, हामीले अस्तिको सरकारले पनि गर्यो, हामीले पनि गर्यौँ, यसलाई सच्याउनु। हामीले स्थानीय सरकारले पनि थुप्रै ठाउँमा भ्रष्टाचारका थुप्रै इतिहास रच्ने गरिकन काम गरेको हामीले देख्यौँ। कैयौँ ठाउँमा स्रोतको दुरुपयोग भएको छ, रातारात मानिसहरू चाहिँ स्थानीय सरकारमा आएका मानिसहरूले जनताको सेवा गर्ने भन्दा पनि आफ्नो घर भर्ने, आफ्नो भकारी भर्ने काम पनि गरेको पनि हामीले पायौँ। कहिले राम्रो काम गरे, कोरोनामा राम्रो काम गरे, शिक्षामा राम्रो काम गरे, स्वास्थ्यमा राम्रो काम गरे, यो सबै अनुभवबाट सिकेर हामी जनताको बिचमा आउँदै गर्दा, हामी यो पटक स्थानीय सरकारलाई दाबी गर्न आउँदै गर्दा हामीले केही कुराहरू अगाडि सारेका छौँ। हामीले भन्यौँ पहिलो कुरा मौलिक हक, संविधानमा यो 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 नागरिकको हक हो भनेर लेखिसकेपछि त्यो हक जनताले पाउने र सरकारले पुरा गर्ने कुरा सङ्घको सरकारले मात्र होइन, सबैभन्दा बढी स्थानीय सरकारले गर्नुपर्छ। हामीले बनाएको 10 सिद्धान्तमा हामीले भन्यौँ, पहिलो कुरा नागरिकको स्वतन्त्रता, दोस्रो कुरा भनेको स्थानीय सरकारको बाको सन्दर्भमा उठेको सबभन्दा महत्त्वपूर्ण विषय भनेको स्थानीय सरकारको असल शासन, जवाफदेहिता, पारदर्शिता। नेपाली कङ्ग्रेस निर्वाचित भएको स्थानीय सरकारले नागरिकको स्वतन्त्रताका सन्दर्भमा हामी यो गर्छौँ, हाम्रो कमिटमेन्ट विधिको शासनलाई मानेर पारदर्शिताको सन्दर्भमा यो गर्छौँ भनेर हामीले आफ्नो मतलाई, हाम्रो आफ्नो विचारलाई हामीले अगाडि सारेका छौँ। स्थानीय सरकारको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सेवा प्रभाव, त्यो सेवा प्रभाव गर्ने कुराको सन्दर्भ उदाहरण म दिन्छु। जस्तो अपाङ्गता भएको व्यक्ति, ज्येष्ठ नागरिक भएको व्यक्ति, अत्यन्त असहाय व्यक्तिलाई स्थानीय सरकारले, स्थानीय सरकारबाट लिनुपर्ने सेवा, चाहे त्यो गाउँपालिका होस् चाहे त्यो नगरपालिका होस्, त्यो घरमा पुर्याउनुपर्छ। हामीले भन्यो काठमाडौँ महानगरपालिका वा ठुल्ठुलो नगरपालिका र महानगरपालिकाहरूमा जहाँ हाम्रो खालको लाइफस्टाइल भएको मानिसहरू हामी धेरै बस्छौँ, हामी वर्किङ पेरेन्ट्सहरू छौँ, म पनि काम गर्छु, मेरो श्रीमती पनि काम गर्छ, तब हामी धेरै जसो यही हो। यस्तो खालको ठाउँहरूमा स्थानीय सरकारले दिने सेवाका सन्दर्भमा सार्वजनिक बिदाको दिनमा सेवा हाट चलाउनुपर्छ, अर्थात् महिनाको एउटा शनिबार बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म स्थानीय सरकार सबको लागि खुला हुनुपर्छ।